हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौं सेट 6 हैन। धेरै साथीहरुले चाहिँ कमेन्ट गर्नु भएको थियो कि सर अलि डिटेलमा चाहिँ एक्सप्लेन गरेर भन्नुस्, अलि चाहिँ छिटो छिटो नभन्नुस्, बुझ्नमा आइरहेको छैन। त्यही भएर चाहिँ अबदेखि चाहिँ यो भिडियोहरुमा अलि तपाईलाई अझै धेरै राम्ररी बुझ्ने गरी म चाहिँ आफ्नो प्रयास गर्दै छु है साथीहरु। ठीक छ, 25 नम्बर क्वेशन सम्म हाम्रो पाँचौं सेट सम्मको चाहिँ कम्प्लिट भइसकेछ। अब चाहिँ हामी छैठौं सेटमा हैन 26 नम्बरदेखि क्वेशन स्टार्ट गरिरहेको छु। र यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न नभुल्नु होला र कमेन्टमा भन्नु होला यो भिडियो पछि तपाईले कस्तो लाग्यो, भिडियो फिडब्याक दिनु होला यो भिडियो तपाईले कस्तो लाग्यो। ठीक छ साथीहरु, हामी स्टार्ट गरौँ 26 नम्बरबाट। अब यो 26 नम्बरमा चाहिँ के भनेछ भने बीएम इन सर्वेइङ स्ट्यान्ड फर। अब बीएम को फुल फर्म के हो त्यो सोधिरहेछ। बीएम को फुल फर्म जहिले पनि चाहिँ के छ, यो सर्वेइङ को कुरा गरिरहेछ। त्यसैले के छ हाम्रो बीएम भनेको के हो, हाम्रो बेन्चमार्क हो। यो सर्वेइङ को क्वेशन हो हैन। र बीएम को फुल फर्म भनेको बेन्चमार्क हो। जस्तै कि टेम्पोररी बेन्चमार्क हुन्छ, तपाईलाई रोडहरुको साइडमा हेर्नु भयो होला टीबीएम लेखेको हुन्छ, त्यो चाहिँ टेम्पोररी बेन्चमार्क हुन्छ लेखेको। टीबीएम गरेर रोडको साइडहरुमा धेरै ठाउँमा हुन्छ, जुन हाम्रो माइलस्टोनहरु हुन्छ नि त्योमा लेखिदिएको हुन्छ साइडमा टीबीएम हैन। त्यसै गरेर आर्बिट्री हुन्छ एउटा आर्बिट्री बेन्चमार्क। त्यो आर्बिट्री बेन्चमार्क भनेको कहीं पनि एज्युम गरिलिने, तर यो जो बेन्चमार्क जुन हुन्छ हाम्रो बेन्चमार्क भनेको यो हाम्रो सरकारद्वारा दिइने हो। कति पनि मीन सी लेभलको आधारमा कति कहाँ छ त्यो चाहिँ जुन हाम्रो सरकारी इन्जिनियरहरु हुन्छ त्यो चाहिँ फिक्स गर्छ जहिले पनि। यो हुँदैन कि कुनै पनि मान्छेले फिक्स गरिदियो कि यो चाहिँ मेरो हिसाबले यति भयो, त्यो हुँदैन। बुझ्नुभयो नि। त बीएम को फुल फर्म के भयो, हाम्रो बेन्चमार्क भयो। जो कि यो हाम्रो एउटा हुन्छ हाम्रो टेम्पोररी बेन्चमार्क, एउटा हुन्छ पर्मानेन्ट बेन्चमार्क र तपाईको आर्बिट्री बेन्चमार्क पनि एउटा हुन्छ। बुझ्नुभयो। अब चाहिँ 27 नम्बरमा हेरौँ इन अ क्लकवाइज क्लोज ट्राभर्सिङ। 26 नम्बरको हाम्रो डी को आन्सर भयो है साथीहरु। अब 27 नम्बरमा हेरौँ इन अ क्लकवाइज क्लोज ट्राभर्सिङ इफ n इज द नम्बर अफ साइड द इन्क्लुडेड एंगल शुड सम अप टू। अब यसमा हेर्नु इन्क्लुडेड एंगल को कुरा गरिरहेछ। यहाँ चाहिँ योमा ध्यान दिनु होला इन्क्लुडेड एंगल। अब चाहिँ इन्क्लुडेड या इन्टिरियर भयो भने तपाईले जहिले पनि के यसको अप्सन हुन्छ इन्क्लुडेड र इन्टिरियरमा म तपाईको भनेको थियो यो चाहिँ जुन हाम्रो बक्स छ एउटा यो एज्युम गरिलिउ, यसमा माइनस हुन्छ र बाहिर प्लस हुन्छ। मतलब एक्सटेरियर को कन्डिसन आयो भने तपाई प्लस लिनु होला र इन्टेरियर को कन्डिसन आयो भने माइनस लिनु होला। र यसमा के हुन्छ हाम्रो 90 डिग्री ले मल्टिप्लाई हुन्छ। बुझ्नुभयो। त अब यसको बेस्ट अप्सन के भयो, हाम्रो डी हो। 2n - 4 * π/2। π/2 को मतलब 180/2 90 डिग्री हैन। त यसको जहिले पनि इन्क्लुडेड या इन्टेरियर भन्यो भने माइनस वाला हुन्छ र यसैमा तपाईले क्वेशन घुमाएर एक्सटेरियर गरिदियो भयो। एक्सटेरियर गरिदिएपछि के भइहाल्छ हाम्रो यसको प्लस वाला भइहाल्छ। जस्ट त्यसको माथि वाला यो हाम्रो भइहाल्छ। बुझ्नुभयो। त यो चाहिँ 27 नम्बरको के अप्सन भयो, डी अप्सन भयो। बुझ्नुभयो। अब 28 नम्बरमा हेरौँ द इफेक्ट अफ द कर्वेचर अफ अर्थ इज कन्सिडर्ड इफ द एरिया इन किलोमिटर इज मोर देन। अब हेर्नु इफेक्ट अफ कर्वेचर अफ द अर्थ इज कन्सिडर भनिरहेछ, मतलब त्यसले काउन्ट गरिरहेछ यसले। तब गरिरहेछ भने तपाईलाई के हुन्छ त्यसको अवस्थामा 260 किलोमिटर स्क्वायर हुन्छ हैन। अब चाहिँ गरिरहेछ भने 260 किलोमिटर स्क्वायर, तर यसमा अप्सन त कुनै छैन 260 किलोमिटर स्क्वायर। त्यो त्यसको नजिक कुन छ 250 छ। त्यही भएर चाहिँ 28 नम्बरको चाहिँ बी को अप्सन हुन्छ 250। तर अहिले चाहिँ नयाँ अपडेटेडमा तपाईलाई 250 पनि आउँदैन, त्यो ध्यान राख्नु होला। अबको क्वेशनहरुमा 195.5 किलोमिटर स्क्वायर आउँछ। त्यो अपडेटेड हो, नयाँ रिसर्चको हिसाबले आछ। त्यो धेरै क्वेशनहरुमा अहिले हेर्न आउँछ। तपाई इन्डियन क्वेशनमा तपाई सर्च गर्नुभयो भने तपाई यो अपडेट भइसकेछ, तर अहिले हाम्रो नेपालमा अपडेट गरे छैन। तर यदि 195 आयो भने 195 नै हुन्छ र दुवै अप्सन दिदैन त्यसले। 195 र 260 दुवै एउटैमा दिदैन, तपाई त्यो ध्यान राख्नु होला। यो जहिले पनि के हो अहिले अपडेटेड वाला 195 छ है साथीहरु। अब क्वेशनहरुमा 195 आउनेछ। अब 29 नम्बरको हेरौँ द लार्जेस्ट स्केल फ्रम द फ्लोइङ इज। अब यसमा भनेको लार्जेस्ट स्केल भनेको के हो। अब स्केल 3 टाइपको हुन्छ। पहिला त हुन्छ तपाईलाई फुल वाला फुल साइज स्केल जिसको 1:1, रिड्यूस साइज हो 1:10
अब यसैमा इन्लार्ज वाला त 10 लाई अगाडि गरिदिनुहोस् र 1 लाई पछाडि गरिदिनुहोस्। त अब फुल साइज स्केल भनेको यो हो, मतलब यो चाहिँ सबैभन्दा ठुलो स्केल छ र यो मतलब 1 लाई 10 भागमा डिभाइड गरेछ र यसले चाहिँ के गरेछ, 1 छ त्यसमा 10 ले मल्टिप्लाई गरेछ, मतलब 10 गुना बढाइदिएछ। त यो इन्लार्ज वाला भइहाल्यो, यो रिड्युस वाला भइहाल्यो र यो फुल स्केल भइहाल्यो। अब यसमा कुन चाहिँ छ सबैभन्दा ठुलो स्केल भनेर सोधिरहेछ 29 नम्बरमा। अब हेर्नु 1 cm बराबर कति छ, 50 मिटर। तब 50 मिटरलाई cm मा लाग्दाखेरि 50 इन्टु कति हुन्छ हाम्रो 100 हैन, किनभने 1 मिटरमा कति हुन्छ 100 सेन्टिमिटर हुन्छ। त 50 अनि 3 वटा 0 भयो। तब यो के भयो 5000 भयो, यो बुझ्नुभयो। 1 cm बराबर 5000 cm भयो। अब यसमा हेर्नु 1 cm बराबर कति छ 300,000 छ। अब यसमा 50 किलोमिटर छ, त किलोमिटरको किलोको 3 वटा 0, फेरि त्यसपछि मिटरको 2 वटा 0, त यसमा त अरु धेरै 0 भइहाल्यो। अब जति धेरै ठुलो हुँदै जान्छ त्यति सानो स्केल हुँदै जान्छ र जति कम यो फ्र्याक्सनको भ्यालु आउँछ त्यति ठुलो हुन्छ। त सबैभन्दा कम आउने भनेको 1 हो, किनभने 1 बराबर कति भयो 5000 नै मात्रै हुन्छ। तर योमा हेर्नु योमा पनि बढी छ, योमा पनि बढी छ र योमा पनि बढी छ, किनभने c को 1:50 अनि 3 वटा 0 किलोको अनि फेरि 2 वटा, कतिवटा ठुलो भइसक्यो यो हैन। त अब हेर्नु यसको जुन 29 नम्बर जुन हाम्रो छ त्यसको आन्सर के भयो 1 हो, किनभने सबैभन्दा ठुलो स्केल हाम्रो 1 नै छ। अब चाहिँ 30 नम्बरमा हेरौँ, लेबलिङ इज डन इन सर्भेइङ इज टु डिटरमाइन। लेबलिङ जुन हामी गर्छौँ सर्भेइङमा त्यो के पत्ता लगाउनको लागि गर्छौँ, के त्यो भर्टिकल डिस्टेन्स फ्रम द स्ट्यान्डर्ड पोइन्टको लागि भन्छौँ, या भर्टिकल एंगल एट पोइन्टको लागि गर्छौँ, या होरिजेन्टल एरिया प्लटको लागि, या होरिजेन्टल एरिया पोइन्टको लागि। त 30 नम्बरको भनेको आन्सर भनेको 1 हो, भर्टिकल डिस्टेन्स फ्रम अ स्ट्यान्डर्ड पोइन्ट। जहिले पनि लेबलिङको कुरा गर्दाखेरि तपाई याद राख्नु होला, लेबलिङ जहिले पनि भर्टिकल डिस्टेन्सको कुरा गरिरहेछ, होरिजेन्टल त गल्तीले पनि नलाउनु होला, यो त हुनै सक्दैन, बुझ्नुभयो। लेबलिङ जहिले पनि के गर्छ भर्टिकल हाइट मेजरमेन्ट गर्छ। अब हेर्नु यस्तो ठाउँ छ भने म यहाँबाट लेबल गरिरहेको छु भने अब यो कति मेरो हाइटमा छ, यो कति हाइटमा छ, यो कति हाइटमा छ, यो कति, यो के गरिरहेछ, यो हाम्रो भर्टिकल हाइट दिइरहेछ। यो होइन कि यहाँदेखि यहाँसम्मको म कति सोधिरहेको छु कि यो यहाँदेखि यहाँसम्मको कति, त्यो म हेरिरहेको छुइनँ। म जुन हाम्रो अटो लेभलले जुन म काम गर्छु त्यो भर्टिकल डिस्टेन्सको काम भइरहेछ। लेबलिङ पुरै भनेको भर्टिकल डिस्टेन्स मेजरमेन्ट गर्ने हो, बुझ्नुभयो। त 30 नम्बरको 1 को आन्सर छ। अब 31 नम्बरको भन्नु, टु डिटरमाइन द एरिया अफ अ प्लट इज सुड बी डिभाइडेड इन जियोमेट्रिकल फिगर विथ अल इट्स साइड इज नोन विच सुड बी। त्यो केमा हुन्छ, के त्यो प्यारेललोग्राम्स हुन्छ, क्वाड्रेटरल या ट्रेपेजोइडल या ट्रायंगल्स। त अब हेर्नु यसले क्वेशनमा ध्यान दिनु, टु डिटरमाइन पत्ता लगाउनु छ कि एरिया अफ प्लट इट सुड बी डिभाइडेड इन जियोमेट्रिकल फिगर विथ अल अफ इट्स साइड नोन हैन, जसको कि सबै साइड थाहा छ। यसलाई जहिले पनि केमा हामी गर्छौँ, यसलाई जहिले पनि ट्रायंगलमा गर्छौँ, किनभने यो मेरो प्लट छ भने यहाँबाट डाइरेक्ट के गर्छु म ट्रायंगल, फेरि यहाँ ट्रायंगल, फेरि यहाँ ट्रायंगल गरेर, किनभने जुन हामी ट्रायंगल जो गर्छौँ नि यसमा हामीलाई के फाइदा भइहाल्छ भने तपाईलाई म भनिदिउ, पाइथागोरस साध्य लगाएर तपाईलाई यहाँ हेरिदिनुस्, यहाँ चाहिँ एच स्क्वायर बराबर के हुन्छ पी स्क्वायर प्लस बी स्क्वायर हाम्रो भइहाल्छ, बुझ्नुभयो। त यसमा चाहिँ के हुन्छ, हाम्रो जुन नोन साइडबाट अननोन साइड हामीले इजिली पत्ता लगाउन सक्छौँ, बुझ्नुभयो नि। त्यहीको कारण छ, नभए तपाईँ 3, 4, 5 मेथड पनि पढ्नुभयो होला, 90 डिग्री परपेन्डिकुलर पत्ता लगाउने। तब योहरू जुन मेथडहरू छ त्यो ट्रायंगलमा मात्रै फिट हुन्छ र इजी हुन्छ, सजिलो हुन्छ सबै चिजको लागि। त्यही भएर चाहिँ यसको अप्सन के भयो 31 नम्बरको लागि डी भयो, बुझ्नुभयो साथीहरू। अब चाहिँ 32 नम्बरमा हेरौँ, स्लम्प टेस्ट फर कन्क्रिट इज क्यारिड आउट टु डिटरमाइन। जुन हाम्रो स्लम्प टेस्ट हुन्छ त्यो के को लागि हुन्छ भनेर पत्ता लगाउनु, के पत्ता लगाउनको लागि हुन्छ भनेर सोधेछ। स्लम्प टेस्ट जहिले पनि वर्केबिलिटी अफ कन्क्रिट पत्ता लगाउँछ, बुझ्नुभयो। स्लम्प टेस्ट, भिबी टेस्ट, कम्प्याक्सन फ्याक्टर टेस्ट, यो सबै जुन टेस्टहरू छ नि यो वर्केबिलिटी पत्ता लगाउने टेस्ट हो, कति वर्केबल छ हाम्रो कन्क्रिट हैन। त यो चाहिँ स्लम्प टेस्ट भनेको कस्तो खाले कन्क्रिटको लागि छ, भिबी कस्तो खालेको लागि छ, कम्प्याक्सन फ्याक्टर कस्तो खालेको लागि छ, त्यो सबै तपाईँ डिटेलमा पढ्न सक्नुहुन्छ। यो सबैको चाहिँ रेसियो छ, तपाईलाई सबैको भ्यालु छ हैन। त यसको चाहिँ स्लम्प टेस्ट जहिले पनि के को लागि हुन्छ, वर्केबिलिटीको लागि हुन्छ। अब 33 नम्बरमा, ग्रेनाइट मेनली कम्पोज्ड अफ क्वार्टज एन्ड
फिल्ड्स पर पार्टिकल इज अब्टेन फ्रम, त्यो चाहिँ जुन हाम्रो ग्रेनाइट जो हुन्छ मेनली कम्पोज अफ क्वार्टाइज र फिल्ड्स परबाट पार्टिकलबाट अब्टेन हुन्छ। इज फ्रम अब्टेन, इज अब्टेन फ्रम त्यो कुनबाट चाहिँ अब्टेन हुन्छ, के त्यो सेडिमेन्ट्री हो या मेटामोर्फिक हो या इग्नियस हो या अल अफ द अबोभ छ। त 33 नम्बरको करेक्ट आन्सर भनेको हाम्रो इग्नियसबाट हो। इग्नियस रक सबैभन्दा पहिलामा आउँछ, त्यसपछि सेडिमेन्ट्री र त्यसपछि मेटामोर्फिक। बुझ्नुभयो नि? यो जुन हाम्रो ग्रेनाइट जो हुन्छ नि त्यो कम्पोज हुन्छ यो दुवैले, र यो पार्टिकल चाहिँ कहाँबाट अब्टेन हुन्छ, यो इग्नियस रकबाट अब्टेन हुन्छ, जुन कि रक च्याप्टरमा तपाईँले सोइलमा तपाईँ पुरै याद गर्नुपर्ने छ। यो सबैको चाहिँ केबाट चाहिँ के फर्म हुन्छ हैन, त्यो कुराहरू त्यहाँ भेट्छ तपाईलाई। अब 34 नम्बरमा के छ, टु रिटार्ड द मतलब रोक्नको लागि या स्लो गर्नको लागि या डिले गर्नको लागि, रिटार्डको मतलब त्यही भयो स्लो गर्नको लागि। टु रिटार्ड द इनिशियल सेटिङ टाइम अफ सिमेन्ट दे कम्पाउन्ड द कम्पाउन्ड एडेड ड्युरिङ द म्यानुफ्याक्चर अफ सिमेन्ट। जुन कम्पाउन्ड एड गरिन्छ म्यानुफ्याक्चर अफ सिमेन्टमा त्यो कुन कम्पाउन्ड हो, मतलब डिले गराउनको लागि। अब जस्तै इनिशियल सेटिङ टाइम सिमेन्टको कति छ, 30 मिनट छ हैन, र फाइनल सेटिङ टाइम भनेको 10 घन्टा छ, 600 मिनट हैन। तब यो जुन 30 मिनट हुन्छ त्यो गराउने काम चाहिँ कसले गर्छ, 30 मिनट डाइरेक्टै राख्दाखेरि त हाइड्रेसन स्टार्ट भइहाल्छ। तर यो किन चाहिँ 30 मिनट इनिशियल सेटिङ टाइम लिन्छ यसले, त्यो मेन खेल चाहिँ जिप्सनको हो। जिप्सन राखेको हुन्छ त्यसमा, त्यही भएर के हुन्छ त्यसले डिले गराउँछ, टाइम लगाउँछ, 30 मिनट इनिशियल सेटिङ टाइम हुन्छ। यदि त्योबाट जिप्सन हटाइदियो भने त्यो क्विक सेटिङ सिमेन्ट जस्तो 5-10 मिनट चाहिँ त त्यसको मात्रै इनिशियल सेटिङ टाइम बच्छ, र पुरै हटाइदियो भने डाइरेक्टै हाइड्रेसन प्रोसेस स्टार्ट गरिदिन्छ। जिप्सन जो काम गर्छ त्यो डिले गराउने काम गर्छ, टाइम लगाउँछ त्यसले। जस्तै जिप्सन भयो तपाईँको, चिनी भयो मतलब सुगर हैन, सुगर राखिदिनु भयो भने के गर्छ, इनिशियल सेटिङ टाइम त्यसले बढाइदिन्छ। बुझ्नुभयो नि? त 34 नम्बरको बी को अप्सन भयो। र 35 को के छ, द प्रोपर्टी बाई विच अ बडी रिटर्न टु इट्स ओरिजिनल सेप आफ्टर रिमुभर अफ फोर्स इज कल्ड। अब यो हेर्नु डाइरेक्टै चाहिँ डिफिनिसन दिइदिएछ कसको, इलास्टिसिटीको। इलास्टिसिटीको डिफिनिसन नै त्यही छ, यस्तो प्रोपर्टी जुनमा कि बडी रिटर्न्स टु इट ओरिजिनल सेप आफ्टर रिमुभर अफ फोर्स इज कल्ड। अब जस्तै म चाहिँ के छ, यो गुलेटा छ नि, गुलेल, अब यहाँ चाहिँ म चरा मार्नको लागि यसलाई यसरी तन्काइरहेको छु र फेरि छोडेपछि के हुन्छ, यो आफ्नो ओरिजिनल सेपमा गइहाल्छ। त त्यो चाहिँ कुन प्रोपर्टी हो, इलास्टिसिटी वाला। जब त्यसलाई छोडिदिएपछि त्यो के हुन्छ, आफ्नै फेरि पोजिसनमा त्यो गइहाल्छ, त्यो चाहिँ के हो, इलास्टिसिटी हो। बुझ्नुभयो भने? प्लास्टिसिटी त्योभन्दा अगाडि हुन्छ। अब यस्तो स्टेट हुन्छ जुनमा म तान्दा यो रबर त टुटिहाल्छ, तर कुनै कुनै मेटेरियलहरू यस्तो हुन्छ जस्तै प्लास्टिकहरू भइहाल्यो, त्योमा अलिकता त्यो इलास्टिसिटी त्यसमा मात्रै हुन्छ। तर बडी हामीले जस्तै बेन्ड गर्दै जान्छौँ भने त्यो प्लास्टिक स्टेजमा गइहाल्छ, र त्यहाँबाट त्यो फेरि आउँदैन ओरिजिनल सेपमा। बुझ्नुभयो नि? त त्यही कुरा भनिरहेछ। त 35 नम्बरको बी भयो। अब 36 को, when equal and opposite force applied to a body tends to elongate it the stress so produce is equal। जुन स्ट्रेस प्रोड्युस हुन्छ त्योबाट जब इक्वल र अपोजिट फोर्स कुनै पनि बडीमा हामी लगाउँछौँ त्यो इलोंगेट भइरहेछ। इफ द स्ट्रेस सो द प्रोड्युस, जुन स्ट्रेस त्यसमा प्रोड्युस हुन्छ त्यो स्ट्रेसलाई कुन स्ट्रेस भन्छौँ, के त्यसलाई शियर स्ट्रेस भन्छौँ या कम्प्रेसिभ स्ट्रेस भन्छौँ या ट्राभर्स स्ट्रेस या टेन्साइल स्ट्रेस। त 36 को करेक्ट आन्सर भनेको त्यसमा के हुन्छ, टेन्साइल स्ट्रेस हुन्छ जब इक्वल र अपोजिट फोर्स अप्लाइड हुन्छ कुनै बडीमा। बुझ्नुभयो नि? त जुन त्यो स्ट्रेस प्रोड्युस हुन्छ त्यो स्ट्रेसलाई के भन्छौँ हामी, टेन्साइल स्ट्रेस। अब 37 को कुरा गरौँ हामी। 37 मा के छ, अलोंग द न्यूट्रल एक्सिस अफ अ सिम्पली सपोर्टेड बीम। जुन हाम्रो अलोंग द न्यूट्रल एक्सिसमा भनेछ सिम्पली सपोर्टेड बीमको केसमा के हुन्छ, फाइबर डु नट अंडरगो स्ट्रेन या फाइबर अंडरगो मैक्सिमम स्ट्रेन या फाइबर अंडरगो मिनिमम स्ट्रेन या नन अफ द एबोव हुन्छ। त 37 को ए को हाम्रो हुन्छ फाइबर डु नट अंडरगो स्ट्रेन। फाइबर जो हुन्छ स्ट्रेनमा जाँदैन यदि न्यूट्रल एक्सिस सिम्पली सपोर्टेड बीमको कुरा गरिरहेछ भने। न्यूट्रल एक्सिस भनेको कुन भयो भने जस्तै कि जुन त्यसको डायग्राम हुन्छ नि, यो डायग्राम यस्तो भयो भने तपाईलाई यो बीचको जुन हुन्छ नि हाम्रो यो त हाम्रो टेन्सन वाला भयो, यता कम्प्रेसन वाला भयो, र यो बीचको जुन हुन्छ नि यो हाम्रो के हुन्छ, न्यूट्रल एक्सिस हुन्छ। त सिम्पली सपोर्टेड बीमको केसमा भनेछ यसले त फाइबर डु नट अंडरगो स्ट्रेन, त्यो स्ट्रेनमा जाँदैन, त्यो कुरा भनिरहेछ। अब चाहिँ 38 नंबर को के छ, इफ द इंटेंसिटी अफ प्रेशर इज पी एट एनी पॉइंट बिलो
वाटर सर्फेस इज WH, वेयर W इज द वेट पर युनिट अफ वाटर र H जुन छ जो वाटर हेड छ द टोटल प्रेसर एट द सेक्सन अफ वाल अफ सर्फेस एरिया ए, वाल अफ सर्फेस एरिया ए को लागि कुन चाहिँ फर्मुला हुन्छ भनेर सोधिरहेछ र यसको चाहिँ 38 को करेक्ट आन्सर भनेको हाम्रो ए हो हैन, ए अप्सन हो। बुझ्नुभयो? त 38 को हाम्रो कुन अप्सन भयो? ए को। अब 39 मा अब हामी हेरौँ। 39 को के छ? क्रिम्प एन्ड बर्ग्स फर्मुला फर फ्लो इन ब्रिक्स वेयर इज स्टेस एज। अब यो सबै फर्मुलाहरू तपाईको फ्लुइड मेकेनिक्समा दिएको छ, यो सबै तपाईले याद गर्नुपर्ने छ कसको कुन फर्मुला छ। यो डाइरेक्ट चाहिँ फर्मुला डाइरेक्ट कुनैको पनि सोधिदिन सक्छ। र क्रिम्प एन्ड बर्ग्स फर्मुला फर फ्लो अफ ब्रिक्स वेयर इज स्टेस एज, यसको कुन फर्मुला हुन्छ भने यो हुन्छ डी को, अप्सन नम्बर डी को हुन्छ V बराबर 1/n र r को पावर यसरी 2/3 दिएको हुन्छ र यसको पावर 1/2 छ। यसलाई 0.5 गरेर पनि तपाईले झुक्याउन सक्छ। जस्तै कि हाम्रो मेनिङ्स फर्मुला छ नि, सेम टु सेम यही छ। बुझ्नुभयो नि? त यो क्वेशन हामीलाई सोधिरहन्छ, त्यो ध्यान राख्नु होला। यो त हाम्रो 39 को कति भइहाल्यो? अप्सन डी को। बुझ्नुभयो? अब 14 नम्बर को के छ? द रेशियो अफ भोल्युम अफ भोइड टु द टोटल भोल्युम अफ सोइल मास। अब हेर्नु यो चाहिँ कसको डिफिनिसन छ? यो सोधिरहेछ भोल्युम अफ भोइड सोधिरहेछ बाई कति छ? टोटल भोल्युम अफ सोइल। तब हेर्नु पोरोसिटीमा के हुन्छ? सबै V नै हुन्छ। भोल्युम अफ भोइड चाहिँ माथि भयो र टोटल भोल्युम तल भयो। त यो चाहिँ कसको केसमा हो? पोरोसिटीको केसमा। बुझ्नुभयो? त यो चाहिँ के भयो हाम्रो 14 नम्बर को बी अप्सन भयो। बुझ्नुभयो साथीहरु? अब चाहिँ के छ? 41 को छ द रेशियो अफ लिक्विड लिमिट माइनस वाटर कंटेंट होल डिवाइडेड बाई प्लास्टिसिटी इंडेक्स फॉर अ सोइल इज कल्ड। अब त्यसलाई के भन्ने? द रेशियो अफ के भने छ? लिक्विड लिमिट माइनस वाटर कंटेंट। अब हेर्नु लिक्विड लिमिट माइनस के छ? वाटर कंटेंट र त्यसपछि डिवाइड गरेछ केले? प्लास्टिसिटी इंडेक्सले। त यस यो जुन फर्मुला छ त्यो चाहिँ कसको छ सोधिरहेछ? यो चाहिँ हाम्रो के छ? कन्सिस्टेन्सी इंडेक्सको फर्मुला छ, जुन चाहिँ 41 नम्बर को के हुन्छ? हाम्रो सी को हुन्छ। बुझ्नुभयो साथीहरु? अब चाहिँ 42 मा हेरौँ के छ? युनिफर्मलिटी कोएफिशिएंट अफ अ सोइल इज, जुन हाम्रो युनिफर्मलिटी कोएफिशिएंट जुन हुन्छ सोइल को त्यो चाहिँ के हुन्छ भनेर सोधिरहेछ। अलवेज लेस देन 1 हुन्छ या बराबर हुन्छ 1 को, या बराबर र कम हुन्छ 1 भन्दा, या इक्वल टु और ग्रेटर देन 1 हुन्छ। त्यसको जहिले पनि के हुन्छ? या त बराबर हुन्छ या 1 भन्दा बढी हुन्छ युनिफर्मलिटी कोएफिशिएंट अफ सोइल को अवस्थामा। बुझ्नुभयो? युनिफर्मलिटी कोएफिशिएंट यो 42 को डी अप्सन भयो। बुझ्नुभयो साथीहरु? अब 43 मा हेरौँ कोएफिशिएंट अफ पर्मिएबिलिटी अफ सोइल। जुन हाम्रो कोएफिशिएंट जो हुन्छ पर्मिएबिलिटी अफ सोइल को त्यो चाहिँ के हुन्छ भनेर सोधिरहेछ। डज नट डिपेंड्स अन टेम्परेचर, के त्यो टेम्परेचरमा कुनै पनि डिपेंड पर्दैन? या बी को छ इन्क्रिज विथ इन्क्रिज इन टेम्परेचर, या सी को छ इन्क्रिज विथ डिक्रिज इन टेम्परेचर, या डी नम्बर को नन अफ द अबोव छ। यसको कोएफिशिएंट अफ पर्मिएबिलिटी अफ सोइल को जहिले पनि के हुन्छ? हाम्रो बी हुन्छ, इन्क्रिज विथ इन्क्रिज इन टेम्परेचर। जुन कोएफिशिएंट अफ पर्मिएबिलिटी हो नि त्यो चाहिँ डाइरेक्टली प्रोपोर्शनल को रिलेसन में हुन्छ। कोएफिशिएंट अफ पर्मिएबिलिटी इन्क्रिज विथ इन्क्रिज इन टेम्परेचर। यो पर्मिएबिलिटी जुन छ सोइल को नि फ्लो गराउने जुन हो त्यसलाई नै पर्मिएबिलिटी भन्छ। मतलब कति पर्मिसन दिइरहेछ त्यसलाई वाटरलाई फ्लो हुनको लागि। त जो जति टेम्परेचर बढ्छ त्यति चाहिँ फ्लो वाला काम चाहिँ यसले बढाउँछ। किनभने त्यो यो सोइल छ भने यो ढिका छ भने यसमा के हुन्छ? बढी पानी छ भने यो पानी चाहिँ के हुन्छ? टेम्परेचरको कारणले के हुन्छ? इभ्यापोरेट हुन्छ, सुक्छ र फेरि चाहिँ यो फ्लो गर्ने भोइडहरुबाट अप्सन दिन्छ। त्यही भएर यसको जहिले पनि के हुन्छ? हाम्रो डाइरेक्टली प्रोपोर्शनल को रिलेसन हुन्छ। त्यही भएर 43 को चाहिँ के हो? बी हो। जब यो इन्क्रिज हुन्छ तब टेम्परेचर इन्क्रिज हुन्छ र यो पनि इन्क्रिज हुन्छ। बुझ्नुभयो? अब चाहिँ 44 को हेरौँ तरजागी बेरिङ क्यापेसिटी फ्याक्टर आर फंक्शनल अफ। तरजागी बेरिङ क्यापेसिटी हो नि जुन फ्याक्टर हो त्यो के को फंक्शन छ? के त्यो कोहेसन को फंक्शन छ या एंगल अफ इंटरनल फ्रिक्शन को या सब दुबै को या कुनै को पनि छैन? त यो चाहिँ बी को छ, एंगल अफ इंटरनल फ्रिक्शन को यो चाहिँ फंक्शनल छ है, तरजागी बेरिङ क्यापेसिटी फ्याक्टर। बुझ्नुभयो? 44 को के भयो? हाम्रो बी को भयो। अब 45 मा हेरौँ के छ भने 45 मा विच अफ द फ्लोइङ आर कमनली एडप्टेड टाइप्स अफ शियर रेन्फोर्समेन्ट। अब शियर रेन्फोर्समेन्ट को कुरा गरेछ। जस्तै कि लिफ्टहरु जुन हाम्रो बनाएको हुन्छ नि, लिफ्टहरु जुन हाम्रो लिफ्टहरु हुन्छ बिल्डिङमा, त्यो चाहिँ के हुन्छ? शियर वालमा हाम्रो बनाएको हुन्छ।
यहीसँग रिलेटेड छ कि विच अफ द फ्लोइङ आर कमनली एडप्टेड टाइप्स अफ सियर एन्फोर्समेन्टमा, के त्यो भर्टिकल बार्स हो या इन्क्लाइन बार्स हो या हेलिकल बार हो या नन अफ द एबोभ हो। त यसको जुन हाम्रो 45 छ यसको ए हुन्छ, किनभने जहिले पनि के हुन्छ हाम्रो यदि सियर एन्फोर्समेन्टको कुरा आयो भने भर्टिकल बार त्यसमा एन्सर हुन्छ, न कि इन्क्लाइन्ड बार या हेलिकलहरू त्यो हुँदैन, यसको भर्टिकल बार एन्सर हुन्छ। बुझ्नुभयो? किनभने लिफ्टमा जुन हुन्छ नि हाम्रो सबै भर्टिकल बारहरू लगाएको हुन्छ, यदि तपाईँ हेर्नुभयो होला भने तपाईँलाई थाहा होला। अब चाहिँ के छ 46 को अ सर्कुलर आरसीसी कलम सेक्सन मस्ट कन्टेन अ मिनिमम नम्बर अफ लगिच्युडनल बार, वाट शुड बी द नम्बर, कति चाहिँ नम्बर छ यो सर्कुलरको अवस्थामा सोधिरहेछ। त सर्कुलरको अवस्थामा के हुन्छ हाम्रो 6वटा रड लागेको हुन्छ, 6वटा रेन्फोर्समेन्ट लागेको हुन्छ र यहीमा तपाईले स्क्वायरमा सोधिदियो भने 4वटा मात्रै हुन्छ। बुझ्नुभयो? त यो चाहिँ कन्डिसनको हिसाबले हुन्छ, जस्तै हेलिकल अझै ठुलो हुँदै जान्छ त्यसमा अझै 8वटा हुन्छ, अरू धेरै कन्डिसनहरू छ त्योमा बढी कम त्यो कन्डिसनको हिसाबले हुन्छ हैन। तर चाहिँ मेन जुन हाम्रो हुन्छ स्क्वायरमा हुन्छ 4वटा र जुन हाम्रो सर्कुलर हुन्छ त्योमा कतिवटा हुन्छ 6वटा। बुझ्नुभयो साथीहरु? त यसको 46 को हाम्रो के अप्सन भयो, बी को 6वटा। बुझ्नुभयो? अब 47 मा द टर्मिनोलोजी अफ सर्ट एन्ड लङ कलम इज बेसिकली रेशियो विच डिस्क्राइब। अब यो कस्तो टर्मिनोलोजी हो जसमा सर्ट र लङ कलमको कुरा आउँछ, रेशियो कुरा आउँछ, त त्यो कुन हो, सिलिन्डरनेस रेशियो ल्याम्डा हैन। ल्याम्डा भनेको के हो हाम्रो, सिलिन्डरनेस रेशियो, इफेक्टिभ लेन्थ बाई लिस्ट रेडियस अफ गाइरेसन। बुझ्नुभयो? सिलिन्डरनेस रेशियोको अब यसले के काम गर्छ हाम्रो, जति पनि लङ कलम हो सर्ट कलम हो त्यसको रेशियो छुट्याउने काम गर्छ र यो जति पनि फर्मुला छ त्यो सिलिन्डरनेस रेशियोबाट आउँछ तपाईले। ठीक छ? अब 48 को हेर्दाखेरि द अब्जेक्टिभ अफ सियर टेस्ट अफ सोइल इज टु डिटरमाइन। द अब्जेक्टिभ जुन हुन्छ हाम्रो सियर टेस्ट अफ सोइल इज टु डिटरमाइन के हुन्छ, त्यो स्टेबिलिटी अफ अर्थ स्लोप या बेरिङ क्यापेसिटी अफ सोइल या दुबै या नन अफ द एबोभ। त 48 को हाम्रो जुन एन्सर हुन्छ त्यो नन अफ द एबोभ हो। द अब्जेक्टिभ अफ सियर टेस्ट अफ सोइल इज टु डिटरमाइन, योबाट कुनै पनि अब्जेक्टिभ छैन। बुझ्नुभयो? त्यही भएर चाहिँ अप्सन डी भयो, नन अफ द एबोभ। अब चाहिँ 49 को A doubly reinforced section is required when the cross section area of the concrete is। अब doubly reinforced section कहिले रिक्वायर हुन्छ, अब सिंगली रेन्फोर्समेन्ट भनेको यो टेन्सनमा मात्रै जुन हामी दिन्छौँ नि रड त्यस्तोलाई भनिन्छ, र डबली रेन्फोर्समेन्ट भनेको के हो, यो हाम्रो बीमको क्रस सेक्सन छ भने यहाँ तल पनि रड दिने र माथि पनि रड दिने रेन्फोर्समेन्ट दिने, त्यस्तो केसलाई के भन्छौँ हामी, डबली रेन्फोर्स्ड सेक्सन। बुझ्नुभयो नि? त त्यो डबली रेन्फोर्स्ड सेक्सन जुन रिक्वायर हुन्छ वेन द क्रस सेक्सन अफ द एरिया कन्क्रिट इज के भयो भने फिक्स फ्रम द आर्किटेक्चरल कन्डिसनको अवस्थामा, या डिपेन्डेन्ट अन द डिग्री अफ अलाउएबल डिफ्लेक्सनको अवस्थामा, या इनएडुकेट टु रिसिस्ट अप्लाइड बेन्डिङ मोमेन्टको अवस्थामा, या भेरिएबल एन्ड मे बी एडजस्टेड एकोर्डिङलीको अवस्थामा। त त्यो चाहिँ के हुन्छ हाम्रो ए को फिक्स फ्रम द आर्किटेक्चरल कन्सिडरेसन, जुन आर्किटेक्चरले चाहिँ जुन कन्सिडर गरेको हुन्छ त्यसको हिसाबले हामी डबली रेन्फोर्स्ड सेक्सनमा के गर्छौँ, जुन हाम्रो जति पनि रड हो या जुन पनि कुरा छ त्यो आर्किटेक्चरल कन्सिडरेसनबाट हाम्रो फिक्स हुन्छ। बुझ्नुभयो? 49 को ए भयो हाम्रो। र 50 को के छ, द क्वान्टिटी अफ एक्स्ट्रा सिमेन्ट एडेड वेन द मिक्सिङ इज डन बाई ह्यान्ड सुड बी। अब यसले भनिरहेछ कि अब के हुन्छ, दुईवटा हुन्छ, अब नोमिनल मिक्स हुन्छ र डिजाइन मिक्स हुन्छ। र डिजाइन मिक्समा खास गरेर के हुन्छ भने मेसिनले हाम्रो के गरिरहेको हुन्छ, मेसिनले हाम्रो यस्तो खाले जुन हाम्रो मेसिन हुन्छ यो ट्रक हुन्छ, यसमा के हुन्छ हाम्रो यो रोटेट भइरहन्छ र यसमा मसाला मिलिरहन्छ पुरै हाम्रो कन्क्रिटहरू हैन। त यसमा के हुन्छ, यदि हातले मिलायो भने कति पर्सेन्ट चाहिँ बढी लाग्छ त्यो सोधिरहेछ। त 10%। हातले यदि हामी मिलायो भने मिक्सिङ डन बाई ह्यान्डले गरिरहेछौँ भने 10% हाम्रो चाहिँ बढी लाग्छ सिमेन्ट, तर त्यो मेसिनले हामी मिलायो भने 10% कम सिमेन्ट लाग्छ। बुझ्नुभयो? धेरै ठुलो कुरा छ। अब तपाईँ हातले गरिदियो भने 10% को एकैचोटि 100 केजी छ भने 10 केजी त्योमा तपाईँले एक्स्ट्रा एड गर्नुपर्छ यदि तपाईँ ह्यान्डले गरिरहनु भएको छ, र यदि मेसिनले गर्नु भएको छ भने 100 केजीमा तपाईँले कति हुन्छ, जहाँ 100 केजीको रिक्वायरमेन्टमा 10 जुन 100 छ त्यसमा 100 लाग्छ, तर ह्यान्डमा के भइहाल्छ 110 हुन्छ, 110 लागिहाल्छ तपाईँलाई। त त्यही भएर चाहिँ जहिले पनि बल्कको काम हुन्छ हाम्रो, बल्क क्वान्टिटीमा काम हुन्छ, त तपाईलाई त्यो आरएमसी जुन हाम्रो हुन्छ रेडिमेड मिक्स कन्क्रिट
जुन यो गाडीवाला अहिले म फोटो बनाएको थिएँ त्यो वाला ल्याउनु पर्छ। के भन्नु त्यो डिजाइन मिक्स छ। यो नर्मलमा M20 सम्म मात्रै हाम्रो नोमिनल मिक्स हुन्छ, तर डिजाइन मिक्समा जानुभयो भने तपाईले जस्तै M25 M30 त योहरू तपाईले हातले मिलाउन सक्नुहुन्न। योहरू मेसिन नै चाहिन्छ यसलाई, किनभने यो डिजाइन मिक्स छ र यसको रेसियो हुन्छ। यसमा के हुन्छ वेट ब्याचिङ हुन्छ, बुझ्नुभयो। धेरै कुराहरू छ जो डिफरेन्स नोमिनल र जुन डिजाइनको छ त्यो म आफ्नो च्यानलमा राखिदिएछु, तपाईँ गएर हेर्नुस्। भर्खरै राखेछु, 5-6 दिन भएको छ हैन। ठीक छ साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला र यो भिडियो तपाईलाई कस्तो लाग्यो त्यो कमेन्ट गरेर एकचोटि भन्नु होला। यो भिडियोमा तपाईलाई बुझ्न आयो कि आएन एकचोटि तपाईँ फिडब्याक दिनु होला है साथीहरू। म पनि कन्फर्म भइहालु कि के कसो चाहिँ गर्नुपर्ने छ हैन। त्यो तपाईको फिडब्याकमा डिपेन्ड पर्छ। तपाईँ फिडब्याक दिन नभुल्नु होला र कमेन्टमा तपाईँ भन्नु होला कि कस्तो लाग्यो तपाईलाई भिडियो र के कसो सुधार्नु पर्ने छ। तपाईँ चाहिँ कमेन्टमा भन्नु होला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज तपाईँ च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा त म भनिदिए कि जे तपाईले कुरो भन्नु छ त्यो भन्नु होला। ठीक छ साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला। थ्यांक यू भेरी मच।